एकजना केटीले भन्छिन्, म 15 वर्षको हुँदाखेरि म घरबाट भागेर आफ्नो बोयफ्रेन्ड कहाँ जाँदै थिएँ। बसमा मेरो सिटमा मसँग एकजना म्याडम बस्नुभएको थियो। म रोइरहेको देखेर उहाँले मलाई सम्झाउनु भयो, बुझाउनु भयो र 100 रुपियाँ दिएर घर फर्काउनु भएको थियो। आज म क्याम्पस गएर पढेर सकाएर एउटा ठुलो कम्पनीमा काम गर्दैछु। जुन म्याडमले मलाई जिन्दगीको अर्थ र जिन्दगीको महत्त्व बुझाउनु भएको थियो नि, उहाँ नै आज मेरो बोस हुनुहुन्छ। उहाँ मलाई चिन्न नसके तापनि उहाँले दिएको आवाज र अनुशासनहरू म कहिल्यै बिर्सिँदैन र उहाँले दिएको 100 रुपियाँ